नमस्कार। सरकार टेलिभिजनको कार्यक्रम सरकार विशेषमा यहाँहरूलाई स्वागत छ। म फुलमाया आले। दर्शकबिन, विश्वभर फैलिएको कोरोना भाइरसका कारण नेपालसहित विश्वकै अर्थतन्त्र नराम्ररी प्रभावित बनेको छ। यसैबीच कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा विभिन्न क्षेत्रका सरकारवाला निकायहरूबीच छलफल भएको छ। सरकारवाला निकायबीच भएको छलफलका बारेमा तयार पारिएको सामग्री आजको सरकार विशेषमा प्रस्तुत गर्नेछौँ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि देशव्यापी रूपमा गरिएको लकडाउनले नेपालको अर्थतन्त्र धराशायी बनेको छ। सरकारलाई लकडाउनको सदुपयोग गर्दै कोरोना नियन्त्रण गर्न आग्रह गरे पनि वर्तमान सरकार सत्ता सङ्घर्षमा मात्रै रुमलिएको प्रतिपक्षी काङ्ग्रेसको आरोप छ। कोरोनाले अर्थतन्त्रमा परेको प्रभावका सम्बन्धमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा काङ्ग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतको नेतृत्वमा काङ्ग्रेसले सरकारवाला निकायसँग छलफल थालेको छ। छलफलमा सरकारवाला निकायका प्रतिनिधिहरूले के भनेका छन् त? उनीहरूको सुझाव के छ? हेरौँ यो रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्वकै अर्थतन्त्र नराम्ररी प्रभावित बनेको छ। नेपालमा पनि कोरोना रोकथाम तथा नियन्त्रणका लागि देशव्यापी रूपमा जारी गरिएको लकडाउनले नेपालको अर्थतन्त्र धराशायी बनेको छ। त्यसैले कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा काङ्ग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतको नेतृत्वमा काङ्ग्रेसले सरकारवाला निकायसँग छलफल थालेको छ। व्यापारिक क्षेत्रमा परेको प्रभावबारे काङ्ग्रेसले बैंकरहरू, नेपाल चेम्बर अफ कमर्स, निर्माण व्यवसायी तथा साना व्यवसायीहरू लगायत विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूसँग छलफल गरेको छ। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव समाधानका उपाय, धराशायी बनेको अर्थतन्त्रलाई चलायमान बनाउन सरकार तथा राष्ट्र बैङ्कले गर्नुपर्ने कार्य लगायत विषयमा छलफल भएको संयोजक महतले जानकारी दिए। छलफलपछि प्रतिवेदन तयार पारेर आगामी केही दिनमा सरकारलाई सुझाव स्वरूप प्रतिवेदन बुझाउने उनले बताए। त्यस्तै प्रतिपक्षको हैसियतले सरकारलाई लकडाउनलाई सदुपयोग गर्दै कोरोना नियन्त्रण गर्न आग्रह गरे पनि सरकार सत्ता सङ्घर्षमा अल्मलिएको उनले आरोप लगाए। जुन कोभिडको सङ्क्रमण बढ्दो छ, सुरुदेखि नै नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई खबरदारी गर्दै आएको हो। यो लकडाउनको समयलाई पनि तपाईँहरूले चाहिँ सदुपयोग गर्नुहोस्, यो कोभिड सङ्क्रमणलाई रोकथाम गर्ने तयारीमा प्रयोग गर्नुहोस् भनेर भन्यौँ। तर उहाँहरूले सम्पूर्ण समय चाहिँ सत्ता सङ्घर्ष, को सत्तामा बस्ने र कसलाई हटाउने भन्नेमै समय व्यतीत गर्नुभयो। त्यसकारण चाहिँ यो सङ्क्रमण फैलिन नदिने यथोचित प्रबन्ध पनि उहाँहरूले गर्नु भएन। सँगसँगै अर्थतन्त्र एकदमै अप्ठ्यारोमा छ। लाख नेपालीहरू विदेशबाट पनि बेरोजगार भएर नेपाल फर्किराखेका छन्। नेपालभित्र पनि ठुलो सङ्ख्यामा बेरोजगार भएका छन्। उद्योग व्यवसाय, पर्यटन लगायत ट्रान्सपोर्टेसन सेक्टर सबै बन्द छ। रिटेल सेक्टरहरू पनि प्रभावित छन्। त्यसले धेरै ठुलो बेरोजगारी देशमा उत्पन्न गरेको छ। बेरोजगारी सँगसँगै आम्दानी कम भएपछि के भएको छ भने अब खाद्यान्न, हातमुख जोड्ने समस्या धेरै ठुलो जनसङ्ख्याले बेहोरिरहेको छ। किनभने हामीले यो विषयमा विभिन्न सेक्टरमा के कस्तो प्रभाव परेको छ, सरकार कसरी प्रस्तुत हुनुपर्छ, कसरी रोजगारी सिर्जना गर्ने, कसरी यो राहत दिने र कुन सेक्टरमा कस्तो खाले प्रभाव परेको छ भनेर बुझेर त्यो अनुसार हाम्रो दृष्टिकोण पनि सार्वजनिक गर्ने र सरकारलाई पनि खबरदारी गर्ने। हामीले प्रधानमन्त्रीलाई पनि भेटेर आफ्ना कुराहरू राख्यौँ, स्वास्थ्य मन्त्री, अर्थमन्त्री लगायतलाई। तर उहाँहरू धेरै चाहिँ गम्भीरताका साथ लिइरहनु भएको छैन। अझ सङ्क्रमण बढ्दै गएको स्थितिमा पार्टीले यो अनुगमन समिति बनाएर नियमित रूपमा दृष्टिकोणहरू चाहिँ सार्वजनिक गर्ने र सरकारलाई चाहिँ दबाब दिने भनेर विभिन्न सेक्टरसँग हामी छलफल गरिरहेका छौँ। आज हामीले यो ब्याङ्किङ सेक्टरमा के अवस्था छ,
कस्तो खाले समस्याबाट ब्याङ्किङ सेक्टर गुज्रिया छ, ब्याङ्किङ सेक्टर आफैले उद्योग व्यवसायी जसले ऋण लिएका छन् सङ्कटमा छन् कसरी चाहिँ सहयोग गर्न सक्छ, सेन्ट्रल ब्याङ्कले राष्ट्र ब्याङ्कले उनीहरूलाई कसरी सहयोग गर्न सक्छन्, कसरी सरकारले सहयोग गर्न सक्छ भनेर उहाँहरूसँग अहिले अन्तर्क्रिया गरिराखेका थियौँ। त्यस्तै गरेर अब एकछिनपछि हाम्रो च्याम्बर अफ कमर्ससँग जुन चाहिँ देशभरि फैलिएको चाहिँ सानातिना यो दुकानदेखि लिएर चाहिँ व्यवसायमा संलग्न छन् तिनीहरूको छाता सङ्गठन हो, उनीहरूसँग पनि हामी उनीहरूको चाहिँ समस्या के छ भनेर बुझ्छौँ। त्यस्तै गरेर कन्ट्र्याक्टरहरूको एसोसिएसनसँग पनि हामी आजै छलफल गर्दैछौँ। यातायात व्यवसायी त्यस्तै मारमा छ, उनीहरूसँग पनि हामी आज चाहिँ होइन भोलि पर्सि छलफल गर्दैछौँ र विभिन्न क्षेत्रसँग छलफल गर्ने, देशभरिबाट नै सूचना लिने, स्वास्थ्य क्षेत्रदेखि लिएर आर्थिक सामाजिक क्षेत्र, शिक्षा क्षेत्र सबै प्रभावित क्षेत्रसँग अन्तर्क्रिया गरेर त्यो समस्या बुझेर त्यो अनुसार पार्टीले पनि एउटा नीति बनाउने, एउटा जिम्मेदार विपक्षीको हैसियतले र त्यो अनुसार चाहिँ सरकारलाई पनि खबरदारी गर्ने र पार्टी आफैले पनि कहाँ कति सहयोगी बन्न सक्छ। सेन्ट्रल ब्याङ्कले सम्पूर्ण यो गर भनेर थोपरेर मात्रै हुँदैन, ग्राहक र हाम्रो चाहिँ सरसल्लाहमा कसरी चाहिँ राहत दिन सकिन्छ त्यसमा हामी केन्द्रित हुनुपर्छ। यो बेस रेट जुन भन्छ त्यसलाई चाहिँ कम गर्नेतर्फ सरकारले यो चाहिँ सेन्ट्रल ब्याङ्कले त्यसलाई चाहिँ मूल केन्द्रबिन्दुमा राख्नुपर्छ र सँगसँगै यो समग्र क्षेत्रमा डिमान्ड सिर्जना गर्ने जो चाहिँ अब सरकारले अलिकति चाहिँ फाइनेन्सियल फ्लो बढाएर राहतका कामदेखि अरू चाहिँ बढायो भने अनिखेर व्यक्तिको हातमा पैसा पर्छ, पैसा पर्यो भने उसले अनिखेर चाहिँ के अरे सेवा वस्तु माग गर्छ। त्यो अवस्थामा उद्योग व्यवसाय पनि अलिकति तङ्ग्रिन्छन्। त्यो तङ्ग्रेको अवस्थामा उनीहरू जुन अहिले मारमा परेका छन् त्यो मारबाट पनि बच्न सक्छन् र अहिले चाहिँ खास गरेर चाहिँ यो समय अलिकति थप समय इन्ट्रेस्ट रेट घटाउने भन्दा पनि समय अलिकति हामी घटाइ नै रहेछौँ, घटाउँछौँ सक्ने, तर चाहिँ इन्ट्रेस्ट यो चाहिँ उनीहरूलाई समय दिने, तिर्ने समय दिने कुरामा हामी फोकस गर्छौँ र त्यही अनुसार चाहिँ सेन्ट्रल ब्याङ्कले पनि अब यो डिपोजिट रेट अलिक कम गर्नु पर्यो। त्यसले अनि ब्याङ्कलाई पनि अनि ब्याज दर चाहिँ अलिकति सहज बनाउन चाहिँ सहिलो पर्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। सरकारले 2% सबैलाई चाहिँ घटाउ भन्यो, त्यो भन्नुभन्दा हामीले जुन सेक्टर अप्ठ्यारो नपरेकोलाई त्यो परेन, जो अप्ठ्यारोमा परेको छ त्यसलाई मात्र केन्द्रित गरेर गऱ्यो भने अनिखेर त्यो राहत त्यो के अरे जुन चाहिँ जुन त्यसमा खर्च हुन्छ त्यो पनि कम हुन्छ र जसलाई अप्ठ्यारोमा परेको छ त्यसलाई दिन सकिन्छ। त्यसकारण जस्तो टुरिज्म सेक्टर अप्ठ्यारोमा छ, त्यस्तै गरेर चाहिँ यो यातायात व्यवसाय अप्ठ्यारोमा छ, त्यस्तै गरेर रिटेल सानो चाहिँ पसल थापेर बसेको अब भाडा तिर्न नसकिराखेको छ, उनीहरू आम्दानी छैन, उसलाई अब चाहिँ केही ब्याङ्क फाइनेन्स ल्याएछ भने अब तिर्नुपर्ने अवस्था भयो। अब तिनीहरू अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ सहज गर्ने कुरामा हाम्रो तर्फबाट कोसिस गर्छौँ, तर सरकारले पनि यसमा चाहिँ उनीहरूलाई कसरी चाहिँ राहत दिन सकिन्छ, राहत प्याकेज सरकारले पनि दिनु पर्यो। खालि ब्याङ्कसँग मात्रै डिपेन्ड भएर भएन, ब्याङ्कसँग मात्रै निर्भर भएन, ब्याङ्कले मात्रै अब चाहिँ कर्जा माफी गरिदियोस् नलियोस्, ब्याज दर पनि घटाओस् भनेर भएन भन्ने छ। त्यस्तै सहकारीका पनि साथीहरू आउनु भएको थियो, उहाँहरूको पनि अब सहकारी खास गरेर काठमाडौँमा केन्द्रित जुन सहकारी छ फाइनेन्सिङ यो चाहिँ ऋण सहकारीहरू छन्, अब उनीहरू चाहिँ धेरै चाहिँ अब अप्ठ्यारोमा छ। अब त्यसबारेमा पनि सरकारले सोच्नुपर्छ। बैंकरहरूसँगको छलफलमा बैंकिङ क्षेत्र आगामी 2 वर्षसम्म अग्नि परीक्षामा रहने कार्यक्रममा सहभागीले बताएका छन्। बैंकिङ क्षेत्रलाई यो आर्थिक वर्षमा खासै समस्या नआउने
बैंकरहरूको दाबी छ। कोरोनाभन्दा अगाडिको 9 महिनाको नाफाले यो वर्ष धान्ने पनि उनीहरूले बताएका छन्। नेपालमा पुनर्कर्जाका कारण बैंकमा तरलताको अभाव हुने दिन आउन सक्ने, ऋणीको ऋण तिर्ने ऋणमा कमी आएकाले पुनर्कर्जाको विकल्प नभएको उनीहरूले बताएको काङ्ग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिका सदस्य डाक्टर प्रभु बुढाथोकीले जानकारी दिए। त्यस्तै व्यापार चलिरहे व्यवसाय चल्ने र व्यवसाय चले बैंकिङ क्षेत्र चल्ने भएकाले सम्पूर्ण क्षेत्रलाई राम्रोसँग सम्हालेर सरकार अगाडि बढ्नुपर्ने बताएको उनले बताए। सरकारले ल्याउने राहतको आर्थिक प्याकेज समान किसिमको भएको भन्दै अति प्रभावित र प्रभावितलाई वर्गीकरण गरेर राहत प्याकेज वितरण गर्नुपर्ने धारणा बैंकरहरूले राखेको डाक्टर बुढाथोकीले जानकारी दिए। व्यापार चलिरह्यो भने व्यवसाय चल्छ र व्यवसाय भयो भने चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ चल्छ र ब्याङ्किङ सेक्टर बच्यो भने चाहिँ हाम्रो देशको आर्थिक व्यवस्था चाहिँ सुचारू रूपले चल्छ भन्ने भएको हुनाले सबै सेक्टरहरूलाई राम्रोसँग चाहिँ सम्हाल्नुपर्ने स्थिति छ अहिले। र त्यसको अर्थ के भने सबभन्दा पहिले यहाँ व्यापार चल्नु पर्यो, डिमान्ड क्रिएट गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको सुझाव मैले बुझेँ। र त्यसको अर्थ के भन्दाखेरि अब यो स्टिमुलस प्याकेजहरू पुनरुत्थान प्याकेज दिँदाखेरि सबभन्दा पहिला डिमान्ड क्रिएट गर्नलाई जाउँ भन्ने किसिमको केही सल्लाहहरू आयो। त्यो चाहिँ मलाई चाहिँ ठिक जज लाग्यो मेरो आफ्नो हिसाबले। त्यसको अर्थ के भन्दाखेरि ठुल्ठुलो ब्याङ्क र ठुल्ठुलो व्यवसायलाई सिधै पैसा दिने ब्याङ्किङ सेक्टरबाट भन्दा अब थुप्रै अरू देशहरूले इन्डिया, जर्मनी र इभन अब अमेरिकामा दिएको जस्तो सिधै चाहिँ अब कोभिडकोबाट असर परेका जनताहरूलाई चाहिँ सिधै फाइनेन्सियल प्याकेज दिने। जस्तो अमेरिकामा $1200 झन्डै $1500-1600 हरेक फ्यामिलीले जान्छ। त्यस्तै इन्डियामा पनि गरिब र निम्न स्तरकोहरूलाई चाहिँ सरकारले त्यही अनुसार सिधै पैसा दिन्छ। अनि उनीहरूले व्यापार गर्न पैसा के अरे सामान किन्छन्, सामान किनिसकेपछि व्यापारहरू बढ्यो, व्यापार बढेपछि उत्पादन बढ्यो र यसरी होल इकोनोमी। त्यसपछि ब्याङ्कमा चाहिँ लोन चाहिँ तिर्नलाई पुगेन, इन्ट्रेस्ट तिर्नलाई पुगेन भन्ने पनि समस्या समाधान हुन्छ भन्ने हिसाबले सिधै पहिला क्यास इन्सेन्टिभ दिने भन्ने एक किसिमको कुराहरू छ भने। तर अहिले सरकारले अब यो एउटा पार्ट भयो। अब अर्को अहिले समस्या के आयो भन्दाखेरि अहिले सरकारले गरेको जुन किसिमको अब के अरे स्टिमुलस प्याकेज अथवा ल्याएको छ, एक नम्बर त्यो आफैमा चाहिँ नि त्यो ठिक छैन र अर्को चाहिँ नि अपर्याप्त छ भन्ने कुराहरू यहाँ आयो। अब दोस्रो कुरा यो भयो। अब तेस्रो चाहिँ यहाँ के छ भन्दाखेरि अब जुन किसिमबाट हामीले यो अब आर्थिक चाहिँ के अरे अब प्याकेजहरू ल्याउनु खोजिरहेको छ स्टिमुलस प्याकेज, यसमा एकदमै अब एउटा चाहिँ नि ब्ल्याङ्केट अप्रोच भन्छौँ, अब एकै किसिमको अप्रोच भयो भन्ने कुरा छ। किनभने अब विभिन्न ब्याङ्क, विभिन्न आर्थिक क्षेत्रहरू कोभिडबाट फरक फरक तरिकाबाट त्यसमा असर परेको छ। अब कुनैलाई अति असर परेको छ, जस्तै ट्रान्सपोर्ट, टुरिज्म र के अरे अब अरू सेक्टरहरू चाहिँ नि एकदमै धेरै छ। हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर अलिक कम परेको छ र तपाईँको कति सेक्टरहरू त अझ राम्रो भएको छ, आइटी सेक्टर, अरू सेक्टर राम्रो भएको छ भन्ने छ। तर सरकारले चाहिँ के गर्यो भने एकै किसिमको चाहिँ प्याकेजहरू लिएर आइदियो। त्यसले गर्दाखेरि यो एउटा ठिक भएन। त्यसले गर्दा हामीले क्याटेगोराइज गर्नुपर्छ भन्ने एउटा आयो। अब दोस्रो भनेको चाहिँ के भन्दाखेरि अब एउटा सेक्टर, अर्को चाहिँ व्यवसायीहरू, सबै व्यवसायीहरूलाई एकै किसिमको असर परेको छैन र सबभन्दा ठुलो असर चाहिँ हाम्रो चाहिँ सानातिनो व्यवसाय गर्ने, इन्फर्मल सेक्टर काम गरेका, हाम्रो चाहिँ फुटपाथमा के अरे बेच्नेहरू, सानो एउटा पसल राख्नेहरू र अर्को किसिमले भन्दाखेरि के अरे साना र निम्न के अरे अब के अरे मध्यम व्यवसायीहरूलाई सबभन्दा धेरै असर परेको छ। र त्यस्तोहरूको लागि चाहिँ अहिले हामीले क्यास इन्सेन्टिभहरू नै दिनुपर्ने हुन्छ र ठुलो ठुलो व्यवसायीहरूलाई चाहिँ नि खालि अब इन्ट्रेस्ट रेटहरूलाई डिफर मात्रै गर्दै पुग्छ। उनीहरूलाई केही समयलाई पछि तिर्ने व्यवस्था गरिदियो भने हुन्छ। त्यसले गर्दाखेरि ठुलो व्यवसायीलाई क्यास इन्सेन्टिभ नदिने र चाहिँ सानो व्यवसायीहरूलाई चाहिँ नि क्यास इन्सेन्टिभ दिएर व्यवसायहरू बचाउनुपर्छ भन्ने किसिमको छलफलबाट निक्लिएको छ, मैले बुझेको चाहिँ त्यो। त्यसैले यो हिसाबले हामीले ठुलो व्यवसायले एक किसिमबाट ट्रिटमेन्ट गर्ने, सानो व्यवसायहरूलाई अर्को किसिमबाट ट्रिटमेन्ट गर्ने र व्यवसायहरूमा पनि एकदमै हार्ड हिट सबभन्दा बढी असर परेकोहरूलाई चाहिँ एक किसिमले के अरे सहयोग पुर्याउने र कम चाहिँ नि के अरे असर परेकोहरूलाई एक किसिमबाट चाहिँ अर्को किसिमबाट हामीले गर्ने गरे। यस्तो किसिमले हामीले चाहिँ अलिकति अब व्यवस्थित तरिकाले यो ल्याउनुपर्छ भन्ने भयो। र अरू कुरा चाहिँ के भने अब पुगेको छैन भनेको जुन सरकारले स्टिमुलस प्याकेजहरू ल्याउनु खोजिरहेको छ त्यो चाहिँ नि
पुरा छैन। अहिले 1 खरब जतिको 100 अरब जतिको भनेको छ, अहिले अलिकति बढाएर 150 अरब 165 अरब कुरा गरेको छ। तर उहाँहरूको सबै कुरा गर्दाखेरि यो चाहिँ नि 4-5 खरब अथवा 400-500 अरबभन्दा कम बाटोमा यो स्टिमुलस प्याकेज पुग्दैन र त्यही अनुसार सोच्नुपर्छ भन्ने उहाँहरूको सुझाव आयो। हाल भइरहेको 175 अर्बको पुनर्कर्जा पर्याप्त नभएको भन्दै मूल्य निर्धारणको अधिकार बैंकले पाउनुपर्ने, ब्याज तथा स्प्रेड दर लगायतका कुरा बजारले नै निर्धारण गर्नुपर्ने बैंकरहरूको धारणा छ। पुनर्कर्जा साना तथा मझौला कम्पनीहरूलाई आवश्यक रहेको जिकिर गर्दै बैंकर तथा साना मझौला इन्टरप्राइजहरूलाई राज्यले गरेको नजरअन्दाज, फोर्स मर्जर, कर ख वर्गका वित्तीय क्षेत्रको खारेज गर्ने लगायत व्यवस्था ठिक नभएको उनीहरूले बताएको कोभिड-19 अनुगमन समितिका सदस्य तथा अर्थशास्त्री पोषराज पाण्डेले जानकारी दिए। अहिले चाहिँ इम्प्याक्ट गरे भने इम्प्याक्ट चाहिँ हामीहरूको उसलाई अर्थतन्त्र पर्टिकुलरली इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि यसले एउटा हाम्रो डिमान्ड मागलाई चाहिँ यसले कम गरेका चाहिँ छ। अनि अर्को हामीहरूको सप्लाई पनि कम र सप्लाई चेनलाई पनि यसले चाहिँ ब्रेक गरेका चाहिँ छ। अनि त्यसपछि यी दुईटाको कारणले गर्दाखेरि हामीहरूको फाइनेन्सियल सिस्टम अथवा ब्याङ्किङ सेक्टरमा पनि यसले समस्या ल्याएको चाहिँ छ। अनि त्यो सँगै त्यो अब फाइनेन्सियल सिस्टममा आएको समस्यासँग रिलेटेड अर्को भन्दाखेरि रेमिटेन्स हामीहरूको विप्रेषण हामीहरूको कम भएको चाहिँ छ। अब यी सबै कारणले हामीहरूको अनि अर्को रोजगारी पनि यसले कम चाहिँ आएको चाहिँ छ। अब यो कन्टेक्स्टमा अब सरकारले के गर्यो अथवा के गर्नुपर्ने अनि जति गरेको त्यो पर्याप्त छ कि छैन भनेर हामी नेपाली काङ्ग्रेसको यो कोभिड अनुगमन समितिको तर्फबाट यो ब्याङ्किङ क्षेत्रसँग हामी उहाँहरूको कन्सर्न के हो त, वास्तविक स्ट्याटस के छ अथवा के गर्नुपर्छ भन्ने मामलामा हामी यहाँ छलफल चाहिँ हामी यहाँ गऱ्यौँ। अब यहाँ अहिले हामी हेर्दाखेरि अब मुख्य समस्या भने एउटा रिफाइनान्सको कुराहरू यहाँ उहाँहरूले सबभन्दा ठुलो समस्या के भन्दाखेरि उहाँहरूको जुन क्लाइन्टहरू हो उहाँहरूले बचाउने कसरी त भन्नेमा एउटा कन्सर्न चाहिँ उहाँहरूको थियो। त्यसले गर्दाखेरि उनीहरूलाई बचाउनको लागि जुन एडिसनल रिसोर्सहरू चाहिने हो अथवा वर्किङ क्यापिटलको लागि जुन पैसाहरू चाहिने हो त्यसलाई चाहिँ एस्योर गर्न अब सेन्ट्रल ब्याङ्कबाट पनि अथवा मन्ट्री पोलिसीले त्यसलाई चाहिँ एड्रेस गरिदिनु पर्यो। अनि अब जुन चाहिँ लोन चाहिँ हो लोनलाई रिस्ट्रक्चर गर्ने अब पेमेन्टको कहिले चाहिँ गर्नुपर्ने भन्ने त यो ब्याङ्किङ सेक्टर के अरे क्लाइन्टले त ब्याङ्कले पैसा दिनु पऱ्यो, उनीहरूको अहिले कुनै एक्टिभिटी छैन भनेदेखि त्यसलाई रिस्ट्रक्चर गर्ने चाहिँ जुन अथोरिटी हो त्यो अथोरिटी चाहिँ एउटा ब्याङ्किङ सेक्टरलाई नै त्यसलाई चाहिँ दिइदिनु पऱ्यो भन्ने उहाँहरूको कन्सर्न। अनि अर्को एउटा मुख्य इन्स्ट्रुमेन्ट चाहिँ रिकभरी प्राइभेट सेक्टरको रिकभरीको र ब्याङ्किङ सेक्टरलाई पनि बचाउने चाहिँ कुरा के भनेर भन्दाखेरि त्यो रिफाइनान्सको कुरा हो। अब त्यो रिफाइनान्स चाहिँ अहिले जति सरकारले गरेको चाहिँ छ त्यति पर्याप्त चाहिँ भएन। अहिले पहिलाको 50 अरब अहिलेको 100 अरब गरेर 150 अरब चाहिँ छ, त्यसले त्यो पुग्दैन। त्यसले गर्दाखेरि त्यो रिकभरीलाई त्यो पुग्दैन, त्यो चाहिँ बढाउनु पर्यो भन्ने कुरा। अनि त्योसँगै रिलेटेड अर्को भन्दाखेरि त्यो रिफाइनान्सको लागि जुन टर्म्स कन्डिसन्सहरू हो त्यसलाई अलि रिल्याक्स गर्नुपर्ने अथवा यो चाहिँ प्राइभेट सेक्टर फ्रेन्डली चाहिँ टर्म्स कन्डिसन हुनु पर्यो भन्ने उहाँहरूको अर्को कन्सर्न चाहिँ उहाँहरूको त्यो चाहिँ थियो। नेपाल चेम्बरसँगको छलफलका क्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले भने राष्ट्र बैङ्कको आदेश बैङ्कहरूले नमानेको, पुनर्कर्जाको नीति अलि प्रष्ट नभएको, पुनः लकडाउनको हल्लाले व्यापारी अझ डराइरहेको बताए। स्थानीय निकाय लगायतले कर उठाउँदा 80% व्यापारीले कर तिर्नुपर्ने अवस्था आएको भन्दै उनले कर प्रणाली एकीकृत हुनुपर्ने बताए। सरकारले लगाएको भ्याटमा पुनर्विचार गर्नुपर्ने बताउँदै आन्तरिक उत्पादनमा भ्याट 7% झारे आन्तरिक उत्पादनलाई प्रशय दिने फैकाले पनि सरकारले कर नीतिमा सुधार गर्नुपर्ने, नत्र व्यापार व्यवसाय बन्द हुने अवस्थामा पुग्ने अध्यक्ष श्रेष्ठले बताए। सबैको समस्या भनेको ब्याजमा आउँछ हैन, यो ब्याजमा आउँछ। त्यसैकारणले ब्याजमा हामीले के भनेको थियौँ भने अरू देशमा पनि कसैले कति छुट सरकारले जस्तो हामीले सुरुमै यो चैतको 11 गते होइन कि फागुनको लास्टमै हामीले के राखेको थियौँ भने श्रीलङ्कामा 4% सरकारले 2% चाहिँ नि ब्याङ्कले गरेर 6% र 1 डिजिटमा आयो। त्यो गरिदिएको भए अहिले सबै एउटा भनौँ न 1 वर्षको लागि त हो नि, त्यो एउटा हुन्थ्यो, रात हुन्थ्यो। र हामीले जुन इन्डियाको मात्रै जाउँ न, अस्तिको बजेटमा इन्डियामा
जति पनि ट्याक्समा 5% छुट गरिदियो र हामीले पनि 25% र 30%लाई 20% गरौँ ट्याक्स र यो भ्याटको पनि ल सरकारले भन्छ हाम्रो त यो अत्यावश्यक सामान भनेको 2-3% मात्र भ्याट हुन्छ त्यो 2-3%लाई 2 तहको भ्याट गरिदिउँ त्यसलाई चाहिँ नि 10 गरिदिउँ र अब जस्तो एनए भयो एनटिसी त्यसलाई चाहिँ 13 गरिदिउँ सक्छ भने 7 र 10 गरौँ पहिला पनि भ्याटको सिद्धान्त के थियो भने 10% हुँदाखेरि 7% गर्दै घटाउँदै जाने भने थियौँ र झन् त्यो बेला 13 गऱ्यौँ र यो भ्याट पनि गरेको भए अलि राहत हुन्थ्यो बजारमा सामानहरू पनि अलिकति कम सस्तोमा पाउँथ्यो र त्यसै गरेर यो भंसारमा पनि अहिले झन् 30% थियो लास्ट इयर 40% गरिदियो यो सबै भंसारको दर पनि 25% गर्नुपर्ने म्याक्सिमम त्यसपछि 20 गर्नुपर्ने 10 गर्नुपर्ने उद्योग र कच्चा पदार्थलाई चाहिँ 0 र 5 गरेर गर्नुपर्ने त्यसरी हामी जान सकेको भए र अहिले यो जुन बोर्डर सिल हुँदाखेरि अस्ति तपाईँहरूको न्युज आउँछ कि खाद्यान्नको सामानहरू इम्पोर्ट बढ्यो भन्छ त्यो किन पहिले पनि त बढेको थियो पहिले चाहिँ नि सबै ग्रे मार्केटबाट आयो यता हाम्रो राजस्व पनि गुमाउने यो पनि यो के अरे सबै ग्रे मार्केट पनि आउने यो अनअथोराइज ट्रेड धेरै भयो त्यस कारण हामीले यो पनि घटाउनुपर्छ भनेर भनेको थियौँ र अहिले मेन चाहिँ नि सम्बन्ध अहिले हामीलाई गाह्रो भइरहेको एउटा त ट्याक्स तिर्नलाई गाह्रो भयो त्यसै कारणले रिफाइनेन्सिङ ब्याङ्कहरूले सबैले गरिदिनु पर्यो र अब यो ब्याज दर पनि सुविधाले हामीले जुन लोन लिइरहेकोहरू त्यो स्वतै त्यसलाई चाहिँ नि 6 महिना 1 वर्ष हेरेर यो कोरोनाको हेरेर गरिदिनुपर्छ भनेर हामीले भनिरहेको र अर्को सबभन्दा अहिले हाम्रो प्र्याक्टिकल भनेर हामीले 4वटा औल्याएका छौँ एउटा हामीले चाहिँ नि भ्याट चाहिँ नि 25 गते तिर्नै पर्ने त्यो पैसा आउँछ 6 महिना 9 महिनामा अब जस्तो कसैले 10 करोड भ्याटको क्रेडिट 6 महिना भयो भने 1 करोड 30 लाख चाहिँ उसको त्यसै ब्लक भयो त्यस कारण यो भ्याट चाहिँ हाम्रो क्यास आएपछि 15 दिनमा भ्याट तिर्ने एउटा त्यो गर्नु पर्यो अब हामीले चाहिँ कति सबै सायद यही जुन छ त्यसले सबैसँग चेक छ चेक बााउन्स 3 चोटि भइसक्यो यहाँ हाम्रो कानुन त्यही खाली प्रहरीलाई दिने कानुन भएन त्यसकारण चेक बााउन्स भएको कडा कानुन ल्याउनु पर्यो जसले गर्दा त्यो कानुन आइदिएकोमा यो सामानको भाउहरू पनि घट्दै जान्छ र डुइङ कस्ट पनि यो धेरै लामो क्रेडिट दिएपछि 10% भन्दा बढ्ता बढ्यो त्यसकारणले एउटा त्यो पनि भयो अर्को भनेको तपाईको जुन हामीले अहिले त सबै पसलहरू उठेर गएछ कसैले बन्द गर्नु पर्यो त्यो ब्याड डेब्ट्सको चाहिँ नि त्योको चाहिँ नि भ्याट र कर चाहिँ नि त्यसमा छुट हुनु पर्यो पैसा नहुने त्यसको चाहिँ हामीले भ्याट तिर्नु त भएन नि त्यसको कर तिर्नु पनि भएन त्यसै गरेर हाम्रो सर्टेज भएका यो जुन त्यहाँबाट आएर ड्यामेज भएका र डेट एक्सपायर भएको त्यसको पनि भ्याट र ट्याक्स चाहिँ नि छुट हुनु पर्यो त्यस्तै छलफलमा सहभागी अन्य सरकारवालाले बैंकले आफूले लिनुपर्ने सुविधा चाहिँ लिने तर ग्राहकलाई दिनुपर्ने 2% छुट पनि आजसम्म व्यापारीले पाउन नसकेको बताएका थिए व्यावसायिक क्षेत्रमा घर बहाल अत्यन्त पेचिलो समस्या रहेको उनीहरूको भनाइ छ बैंक तथा राज्यले यो समस्या समाधानतर्फ नगए नेपालको करिब सम्पूर्ण मलहरू बन्द हुने अवस्था आउने व्यवसायीको भनाइ छ बैंकले केही दिन कम नाफा लिने तथा राज्यले केही सुविधा दिएर नेपालको व्यवसाय क्षेत्रलाई पुनर्जीवन दिन आवश्यक रहेको उनीहरूको सुझाव थियो दर्शकहरू आज हामीले सरकार विशेषमा कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा सरकारवाला निकायहरू बीच भएको छलफलबारे तयार पारिएको सरकार विशेष प्रस्तुत गर्यौं कार्यक्रम सरकार विशेष आजलाई यति नै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला सरकार टेलिभिजन नमस्ते